नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको विवरण मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, करिब 42 दिन भइसकेको छ प्रहरीले नक्कली शरणार्थीहरू बनाएर नेपालबाट मानव तस्करी गरियो भनेर अनुसन्धान गर्न थालेको। उसले गुप्त रूपमा अनुसन्धान गरेको करिब यो 40 देखि 42 दिनको अवधिमा 8 जना मानिसहरूलाई पक्राउ गरिसकेको छ र अझै 10 देखि 11 जना मानिसहरूलाई पक्राउ गर्नुपर्ने उसले प्रारम्भिक सूचना उजुरी जाहेरीहरू सङ्कलन गरेको छ। महत्त्वपूर्ण कुरा, यो नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई अमेरिकामा निर्यात गर्ने गिरोहहरू सुरुवातमा यो एउटा ठगीको केस भनेर प्रहरीले उजुरी दर्ता गरेको थियो। सुरुवाती चरणमा ठगीको भनिएको यो केस बिस्तारै यो सङ्गठित अपराध रहेछ भनेर प्रहरीले पत्ता लगाएको छ। सङ्गठित अपराध गर्ने गिरोहमा अब दलालहरू, तिनका नाइकेहरू मात्रै छैनन्, त्यहाँनेरि अब कर्मचारीहरू, बहालवाला गृह सचिव पनि रहेको पाइयो। त्यति मात्र होइन, यो देशले उप प्रधानमन्त्री भनेर माननीयको उपाधि दिएको व्यक्ति पनि यसमा संलग्न भएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट पत्ता लगाएको छ। र प्रहरीले यसरी अनुसन्धानबाट पत्ता लगाएको व्यक्तिलाई अब कुन ढङ्गबाट अनुसन्धान गर्ने, कुन ढङ्गबाट यो प्रक्रिया अगाडि लैजाने भन्ने एउटा चुनौती उसका सामुन्नेमा छ। तर प्रारम्भिक नतिजाले प्रहरीलाई साथ दिएको छ, स्याबासी पाएको छ, सरकारले पनि स्याबासी पनि पाएको छ, समर्थन पनि प्राप्त गरेको छ। प्रहरीले स्याबासी पाए पनि अब स्याबासी पाइरहँदाखेरि, ताली पाइरहँदाखेरि यो सँगसँगै अब उसका चुनौतीका दिनहरू पनि प्रारम्भ भएका छन्। प्रहरीले यही बिचमा अब अनुसन्धानलाई चुस्त बनाउनु पर्ने र जो 8 जना मानिसहरू पक्राउ परेका छन् तिनीहरूले दिएको बयानको आधारमा थप मानिसहरूलाई पक्राउ गर्नुपर्ने उसको काँधमा जिम्मेवारी आइलागेको छ। अहिलेसम्म कर्मचारीलाई उसले पक्राउ गरेको छ। अहिलेसम्म बीचमा बसेर नाफा कमाउने दलालहरूलाई उसले पक्राउ गरेको छ। अब पालो आएको छ कठालो समाउने राजनीतिक कर्मीहरूको। उप प्रधानमन्त्री भइसकेका टोपबहादुर रायमाझीको नाउँमा चेक काटिएको कुरा जब सार्वजनिक भयो, अहिले जताततै उनका नाउँमा काटिएको चेक सार्वजनिक भएका छन्, जसले पनि त्यो देख्न सकेका छन्। त्यो व्यक्तिको नाउँ सार्वजनिक भइसकेपछि प्रहरीले पक्राउ पूर्जी जारी गर्यो। उनका छोरा सन्दीप रायमाझीलाई बुटोलबाट पक्राउ गर्यो। तर भैरवा आइपुगेका विमान चढ्न भनेर टोपबहादुर रायमाझीलाई प्रहरीले पक्राउ गर्न सकेको यतिन्जेलसम्म पनि छैन। प्रहरीले उनलाई पक्राउ गर्न नसकेको हो कि उनी प्रहरीको नजरकै सामुन्नेबाट अलग भएका हुन्, यो प्रश्न रहेको छ। प्रहरीलाई मानिसहरूले अहिले सन्देह प्रकट गरिरहेका छन्, शङ्का व्यक्त गरिरहेका छन्। कपनको एउटा घटनामा एक झलक देखेको व्यक्तिलाई झापा पुगेर सीसीटीभी फुटेजकै आधारमा पक्राउ गर्न सक्ने नेपाल प्रहरीको अब्बल टिमले जति बेला पनि, जुन चोकमा पनि, जुन मोडमा पनि चिनिने पात्र टोपबहादुर रायमाझीलाई किन पक्राउ गर्न सकेन भनेर अहिले प्रहरीमाथि प्रश्नको वर्षा गरिरहेको छ। र यो प्रश्नको वर्षा भइरहँदाखेरि प्रहरी शङ्काको घेरामा परेको छ। र प्रहरीले जब राजनीतिक कर्मीहरू उसका सामुन्नेमा पर्छन् त्यसपछि खुट्टा लगलग काम्ने र हुचिलको सामुन्नेमा परेको बिरालोको जस्तो चाल हुने त होइन भनेर प्रहरीलाई शङ्का पनि व्यक्त गरिरहेका छन्। प्रहरीको सामुन्नेमा अब राजनीतिक कर्मीहरूलाई पक्राउ गर्नुपर्ने दायित्व छ। अनुसन्धानको प्रक्रिया अघि बढ्दै जाँदाखेरि अब उसले
राजनीतिक कर्मीहरूलाई नै समात्नु पर्नेछ। तर राजनीतिक कर्मीहरूलाई समात्ने क्रम चलिरहँदाखेरि अब यसले उसलाई दोष लगाउने क्रम उपक्रमहरू प्रारम्भ भएका छन्। जब टोप बहादुर रायमाझीको नाउँ सार्वजनिक भयो त्यस लगत्तै यो घटनाक्रमले अर्कै मोड लिएको छ। बिहिबार वैशाखको 21 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न भनेर सिंहदरबारमा पुगे। दुई नेताहरूको बीचमा संवाद भयो। संवादमा के कुराकानी भयो भन्ने कुरा दुईजना बाहेक तेस्रो व्यक्तिलाई थाहा छैन, किनभने यो भेटमा दुई नेताहरू मात्रै बसेका थिए। तर बाहिर निस्केर नेकपा एमालेका अध्यक्षले जो पायो त्यही व्यक्तिलाई उपप्रधानमन्त्री भइसकेका मानिसलाई बाटोघाटो चौबाटो जहाँ पनि समाउने होइन भनेर अभिव्यक्ति दिए। यसपछि मानिसहरूलाई शङ्का भयो, कतै नेकपा एमाले त्यसका अध्यक्ष टोप बहादुर रायमाझी जो उनको पार्टीका सचिव पनि छन् उनलाई जोगाउनको लागि परेका त होइनन्। यो शङ्का त्यहाँबाट व्याप्त भयो। कुरा यतिमा मात्रै सीमित रहेन। भैरवा आइपुगेका टोप बहादुर रायमाझी त्यसपछि अलग भए। उनी कहाँ गए? न विमान चढे न उनको गाडीमा फेला परे। चालक फेला परे तर गाडी फेला पर्यो, तर टोप बहादुर रायमाझी फेला परेनन्। कतिपयले बालकोटमै छन् टोप बहादुर रायमाझी भनेर मिडियामा लेखेको पनि देखियो। यस्ता कुराहरूको भरपर्दो सूचना नआउन्जेलसम्म पत्तै हाल्ने स्थिति छैन। तर कुरा यतिमै सीमित रहेन। त्यसपछि शनिबार वैशाखको 24 गते पनि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष बीच दोस्रो भेट भयो। दोस्रो भेटपछि नेकपा एमालेका अध्यक्षले टोप बहादुर रायमाझी कहाँ छन् भनेर प्रश्न गर्ने प्रश्नकर्ताहरूलाई तपाईहरू नै खोजेर मलाई बताइदिनुस् भनेर उल्टै जवाफ फर्काएका छन्। त्यसपछि वातावरण अर्कै ढङ्गको बनिराखेको छ। यो दुई भेटबाट एउटा अर्थ निकाल्न सकिन्छ कि नेताहरूले कतै सेटिङ त गर्दै छैनन् भनेर। तर यही कुरा चलिरहँदाखेरि एकजना अनुभवी पाका कूटनीतिज्ञ भन्नुहोस्, राजनीतिकर्मी भन्नुहोस्, निलाम्बर आचार्यले चाहिँ मुद्दा चलिरहँदाखेरि दुई नेताहरूको भेट अनुचित र अनुपयुक्त प्रतिक्रिया दिएका छन्। र यो दुईजना नेताहरूको भेटपछि प्रधानमन्त्रीको भनाइ बडा महत्त्वपूर्ण देखिन्छ। यहाँनेर प्रधानमन्त्रीले भनेका छन् कि कोही पनि मानिसहरू छुट्दैनन्, यो ट्रेलर मात्रै हो, यसको पुरै फिल्म हामी देखाउँछौँ भनेर। सरकारमा हुनेहरूले र अहिले भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने मान्छे मध्येकाहरूले बडो व्यङ्ग कसेर हरे प्रचण्डको हालत हेर त, चिसो बाटोमा बिहान बिहान पुसमा बस्या छ, प्रचण्डको हालत त यस्तोमा पो पुग्यो भन्थे तिनले। सम्झिनु भएको छ तपाईँहरूले? तर त्यसको केही समयपछि लाखौँ जनता काठमाडौँको सडकमा एकपटक होइन 3 पटक लाखौँको जनसङ्ख्या आइसकेपछि उनीहरूको सम्पूर्ण प्रतिगमन र विघटनका षड्यन्त्रहरू परास्त भए। नेपाली जनता फेरि विजयी भए, हामी फेरि विजयी भयौँ। अहिले पनि एक थरी मान्छेले सपना देखेका होलान्, माओवादी अब कमजोर भएको छ, 32 सिटे, हाम्रो नाम त्यस्तो भएको छ क्या 32 सिटे। अब हामी एकचोटि फेरि गर्जियौँ भने यो 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन्छ। प्रधानमन्त्रीले यो नक्कली शरणार्थी घटनामा सानो घटना छैन यो भनेर सङ्केतको भाषामा बोलेका छन्। यो निकै ठुलो सञ्जाल छ उनले भनेका छन्। सञ्जाल कति ठुलो छ? सरकारले गर्ने अनुसन्धान, सरकारले ल्याउने रिपोर्टले बताउनेछ। यदि साँच्चीकै ठुलो रहेछ भन्नुको मतलब यसमा ठुला मानिसहरू संलग्न रहेछन् भन्ने कुरा हो। अहिले यो प्रकरण सार्वजनिक भइरहँदाखेरि सञ्चार माध्यमहरूमा पूर्व गृहमन्त्रीहरू बालकृष्ण खाँडदेखि अन्य मानिसहरूको नाम पनि भटाभट लिन थालिएको छ।
बालकृष्ण खाँडको नाम नलिनु भनेर नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलले विज्ञप्ति जारी गरेको छ। स्वयं बालकृष्ण खाँडले म यसमा संलग्न छैन भनेर विज्ञप्ति जारी गरेका छन् र अनुसन्धानमा सहयोग पुर्याउने उनको अठोट पनि रहेको छ। तर सार्वजनिक मिडियाहरूमा गृहमन्त्री भएको नाताले र केही त्यस्ता खबरहरू पनि छन्, सूचनाहरू पनि छन् बारम्बार झापा गएको र यो झापा जानुको कारण उनी 1.5 वर्षसम्म गृहमन्त्री हुँदाखेरि नक्कली शरणार्थी बन्ने कुरामा कहीँ न कहीँ मिलोमतो छ बालकृष्ण खाँडको भनेर मानिसहरू बताइरहेका छन्। यस्ता कुराहरू सार्वजनिक भइरहेका छन्। अहिलेसम्म टोपबहादुर रायमाझी र नेकपा एमाले चर्चाको शिखरमा थिए। अब नेपाली काङ्ग्रेस पनि यसमा मुछिँदै तानिँदै आएको छ। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले नेताहरू बोल्ने बेला होइन, यो कानुन बोल्ने बेला हो, कानुन बोल्ने बेला भएको हुनाले कानुन बोल्छ र नेताहरू अहिले बोल्न हुन्न भन्ने प्रतिक्रिया दिएका छन्। नेताहरूका प्रतिक्रिया थरीथरीका आएका छन्। सबैले स्याबास भनेका छन्, सबैले क्या बात भनेका छन्। तर उनीहरूले यो कुरा मुखले बोलेका हुन् कि मनैदेखि बोलेका हुन्, अब हेर्नुपर्ने पर्गेल्नुपर्ने कुरा यही नै रहेको छ। तर जब नक्कली शरणार्थीको प्रकरण नेपाली काङ्ग्रेसतर्फ तेर्सिएर आयो, कुरा यतिमा छैन, कुरा अडियो प्रकरणमा पनि आएको छ। एउटा अडियो सार्वजनिक भएको छ जुन स्वरले बारम्बार बताइरहेको छ। एउटा स्वरले नाम लिइरहेको छ मन्जु खाँडको, अर्को स्वरले नाम लिइरहेको छ आरजु राणाको। यी दुईटा नाम त्यस्ता नाम हुन् दर्शकबिन जो बालकृष्ण खाँड र शेरबहादुर देउवासँग जोडिएका नामहरू हुन्। यिनीहरूलाई किन कारबाही हुँदैन भनेर अहिले प्रश्नमाथि प्रश्न गरिएको छ। कतिपयले उत्तर पनि दिइरहेका छन्। ढाका कुमार श्रेष्ठमा आफैले उनले संवाद गरेका थिए, उनको आफ्नै स्वर थियो, त्यसकारण उनी कारबाहीको दायरामा आए। तर यो प्रकरणमा मन्जु खाँड र आरजु देउवा बोलेका छैनन्, अरू कसैले लगाएको आक्षेप मात्र हो भनेर कसैले यसमा बचाउ पनि गरिराखेका छन्। यसको सत्य के हो, यसको तथ्य के हो खोजिनेछ, प्रहरीले पक्कै पनि खोज्ला। तर यो खोज्दा प्रधानमन्त्रीले भने जस्तै यो निकै ठुलो आकारको छ। यी सबै कुराको जेसुकै कुरा भए पनि हामी खुट्टा कमाउने छैनौँ, जुन प्रतिबद्धता प्रधानमन्त्रीको छ। यो अडियो हेरिसकेपछि प्रधानमन्त्रीको भनाइ के रहनेछ। तर त्योभन्दा पहिला हामी यसमा आरजु राणा देउवा र मन्जु खाँडको नाम कसरी आइरहेको छ त्यो कुरा यहाँनेरि हामी प्रस्तुत गर्दैछौँ। भोलि वितरण गर्ने भने आफूलाई सरकार त छिटो पढाउनु पर्छ। अब ल है काम गर्नु सकिन, भोलि सकेर पछि छिटो सरकार आउँछ है। यसो ल काम सुरु, अब भोलि पछिदेखि काम सुरु भन्यो, म 12 खाए छिटो सरकार कति समय भने त्यो नियत बस्नु नि त है। सरकार के कारण हुन्छ मान्छे रातारात सरकार नै त्यही खाने त हो नि, त्यही त हो खाने यस्तो नगए हामी त। अहिले भोलि तपाईँ भोलि प्रश्न भोलि मिडिया पनि बोलाउँछु भन्नु, जे हुन्छ हुन्छ कि तपाईँ डुम्मा नआउनुहोस्, म छु यार। मैले भोलिसम्म अब यो हप्ताभित्र भएन भने मैले सबै मिडियासँग कुरा गरिसकेको छु। म सब मिडिया प्रयास गर्छु, त्यही अनुमान लगाएर या चाहिँ त्यही कसको समय गर्नु म सब कुरा हिँड्छु, किन मलाई केही डर छैन कि। आज जोलाई 2.5 करोड बुझायो, 6 करोड रुपियाँ त्यो बाँकी नखानलाई बुझायो होइन। मन्जु जे बुझ्नु भयो घरमा गएर चाहिँ हुन्थ्यो हनुमान सन्देश त्यसपछि गर्छ, त्यति गरेर बुझायो बुझाएर रेकर्डमा छ नि त। त्यसरी भएको त्यही हो। मलाई कस्तो लाग्यो दाइ कुरा छोडिदिनु न। नामहरू ठुला ठुला सार्वजनिक हुन थालेका छन्। घटनामा र अनुसन्धानमा सहभागी कतिपय अधिकारीहरूको भनाइलाई ख्याल गर्ने हो भने ठुला नामहरू यस कारण पनि लिइन्छ कि केसहरू डिसमिस होस् भनेर। जब ठुला व्यक्तिहरूका नाम लिइन्छ, जब शक्तिशाली व्यक्तिहरूको नाम लिइन्छ, तब यस्ता घटनाहरू ठुलो आकारमा आए पनि तिनले ठुलो आकार लिन सक्दैनन् र त्यो केस रफा दफा हुन्छ भनेर। अहिले कतै यो केस रफा दफा गर्नको लागि यस्ता नामहरू सार्वजनिक त भइरहेका छैनन्, हेर्नुपर्ने त्यो पाटो पनि रहेको छ। यदि त्यसो होइन, साँच्चीकै ठुला मानिसहरू यसमा दोषी हुन्, उनीहरूलाई लगाइएका आरोपहरू अभियोग पुष्टि गर्ने तहका छन् भने यसमा
प्रहरीले अनुसन्धान गर्न खुट्टा कमाउनु हुँदैन। राजनीतिक कर्मीले प्रहरीलाई अनुसन्धान गर्नको लागि दबाब दिनु हुँदैन अथवा उनीहरूले आफू अनुकूलको रिपोर्ट तयार पार भनेर सरकारी वकिलको कार्यालयलाई दबाब दिनु हुँदैन। अदालतलाई प्रभावमा पार्नु हुँदैन। यी कुराहरूमा प्रभाव पारिएन भने यो एउटा नक्कली शरणार्थीको केस निकै एउटा माइल स्टोन बन्नेछ। यसले नेपालमा एउटा अलग खालको उपमा, एउटा उदाहरण दिनेछ। तर अब परीक्षा केवल प्रहरीको मात्र हुने छैन। परीक्षा गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि हुनेछ। परीक्षा अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि हुनेछ। अबको परीक्षा नेकपा एमालेका अध्यक्ष, नेपाली कङ्ग्रेसका सभापति यिनीहरूको पनि परीक्षा हुनेछ। तर बारम्बार प्रधानमन्त्रीसँग भेट गरेका नेकपा एमालेका अध्यक्षको भनाइ के छ यो जान्न जरुरी छ। किनभने अलि अगाडिसम्म छिछि दूर दूर एकले अर्कोलाई सत्तो सराप तारे हात लगाइरहेका नेताहरूको बीचमा एक हप्तामै दुईचोटिको बाक्लो भेटको, एक्लै भेटको केही त अर्थ छ। त्यो अर्थ छ भने टोपबहादुर रायमाझी मात्रै हुन् वा यसका पछाडि लुकेका अरू केही नाउँहरू पनि छन्, त्यो कुरा प्रष्ट हुने जरुरी छ। त्यसैले प्रश्नकर्ताहरूले प्रश्न गरेका छन् नेकपा एमालेका अध्यक्षलाई, तपाईको भेट किन? तपाईले टोपबहादुर रायमाझीलाई बचाउन खोज्नु भएको हो? यी प्रश्नहरू छन्। उत्तर चाहिँ के छ त्यो कुरा सुन्न जरुरी रहेको छ। अध्यक्ष लगातार भेटिरहनु भएको छ, के कुरो भइरहेछ अध्यक्ष? तपाईँले पूर्व मन्त्री भइसके, उप प्रधानमन्त्री भइसके मान्छे त्यसरी हराउँछन् र भनेर भन्नुभएको थियो। अहिले त हराइरहेछन्। कहाँ बस्नु भएको छ उहाँ? तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि, कहिले आउनुहुन्छ उहाँ? अब अध्यक्ष तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष? विश्वास लाग्यो त्यस्तो कुरा होइन, त्यो आरोप छ भनेको। यो आरोप विषयमा केही बोल्नु म मान्छेहरू छ कि त्यसले मानिमा भर पर्ने त्यस्ताहरूले हल्ला चलाउँछ। आज के हो अध्यक्ष? सुन्न जरुरी थुप्रै कुरा छन् दर्शकवृन्द यो बीचमा कि नक्कली शरणार्थी कसरी बनाइए, नक्कली शरणार्थी बनाउने तहसम्मको दरिद्रपन किन यहाँनिर राजनीतिक कर्मीहरूले देखाए, कर्मचारीहरूले देखाए, दलालीहरूले यो तहको बदमासी किन गरे, यो प्रश्न छ। अर्को पनि प्रश्न छ कि मानिसहरू एउटै मानिसले लाखौं रुपैयाँ खर्च गरेर आफू नेपाली भए पनि भुटानी भएर अमेरिका जानको लागि मरिहत्ते किन गरे? अनि त्यो मानिस, जो मानिस अमेरिका जानको लागि आफ्नो राष्ट्रियता, आफ्नो नागरिकता, आफ्नो इमान यी सबै कुरा बेच्न तयार छ भने त्यो बेच्न तयार भएको व्यक्ति चाहिँ दोषी हो कि होइन, यो प्रश्न पनि जरुरी प्रश्न रहेको छ। प्रहरीकै रिपोर्टलाई ख्याल गर्ने हो भने अहिलेसम्म 20 वटा संयुक्त उजुरी परेका छन्। उजुरीकर्ताहरूको उल्लेख हेर्ने हो भने, संख्या हेर्ने हो भने 120 भन्दा बढ्ता पुग्न थालेको छ। अर्थात् त्यति धेरै मानिसहरू यसमा संलग्न भएका छन्। तर ती मानिस बिचरा हुन् कि होइनन् जो मानिस 50औं लाख खर्च गरेर भुटानी शरणार्थी भएर अमेरिका जान लालायित भए? यो प्रश्नमा ध्यान दिन जरुरी रहेको छ। हामीले गृह सचिवलाई, हामीले बहालवाला मन्त्रीलाई, सांसदलाई, पूर्व मन्त्रीहरूलाई दोष लगाइरहँदाखेरि ती मानिस लाखौं खर्च गर्न तयार भए, ती मानिस दोषी हुन् कि होइनन् यो पक्षलाई पनि हेर्न जरुरी रहेको छ। हेर्न जरुरी अर्को पनि के पक्ष रहेको छ भने कि यो घटनाको बारेमा, यो घटनालाई अलग ढङ्गबाट डिल गरिरहँदाखेरि यो घटना नेपाल र अमेरिकासँग पनि सम्बन्धित भएको हुनाले अमेरिकाले नेपालले गरेको अनुसन्धान कुन प्रकृतिको छ भन्दा नेपालले लाज पचाउने ढङ्गबाट काम गर्नु हुँदैन। यो पक्षलाई पनि जोड्न जरुरी छ, यो पक्षलाई पनि भुल्न हुँदैन। महत्त्वपूर्ण कुरा चाहिँ यस्ता घटनाहरूमा नेताहरू, नेताका पत्नीहरू, नेताका पुत्रहरू किन जोडिराखेका छन्? यी नवयुवराज र नवयुवरागी किन भइराखेका छन्?
यो पक्षलाई बुझ्न जरुरी रहेको छ। यो ती धेरै दबदबा नेताका परिवारहरूको किन भइरहेको छ, उनीहरूलाई यति ठुलो पैसाको खाँचो किन परिरहेको छ, यो पक्ष पनि बुझ्न जरुरी रहेको छ। दोषी जो कोही होस् उनीहरू कानुनी दायरामा आउने, कठघराभित्र रहने, यति कानुनी शासनको प्रत्याभूति नेपालमा जरुरी रहेको छ। किनभने अहिले जो पात्रहरूको नाम पर्दामा आइराखेको छ, दोषी ती मात्र होइन, ती भन्दा बेग्लै फरक प्रकृतिका अझ शक्तिशाली नामहरू छन् भनेर एकजना पूर्व मन्त्रीले खुलेआम बताइरहेका छन्। अहिले टोपबहादुर रायमाझीलाई जुन चार्ज लाग्यो त्यसपछि केटी ओलीले प्रचण्डजीलाई भेट्नुभयो। यो चाहिँ नियोजित रूपमा लगाइया हो कि तानतुन पारिएको हो कि वास्तवमै यो घटना सही हो, यो कुरा चाहिँ बुझ्नु पर्यो भनेर उहाँ प्रधानमन्त्रीलाई भेट्नु भएको रहेछ। अब उहाँको छोरा त पक्राउ परिसक्नु, उहाँ नियन्त्रणमा हुनुहुन्छ, टोपबहादुर रायमाझी पनि। तपाईँलाई यो घटना ठिकै लागिराखेको छ कि यसमा अलिकति जालजेल लागिरहेको छ? अघि नै मैले भने दुईटा कुरा, यो नगन्ने अंश हो। जे जति मुद्दा परेर पक्राउमा अब छानबिनमा पर्दैछन्, फैसला के हुन्छ हेर्न बाँकी छ। धेरै छन् भ्रष्टहरू एउटा। अब अर्को चाहिँ प्रचण्ड र नारायण काजी श्रेष्ठको पहलमा भएको नभएर उहाँहरूले नरोकेको हुनुपर्छ होइन र उहाँहरूले त्यो पहलमा उहाँहरूले पहल गरेको हो भनेदेखि चाहिँ अब धेरै छ नि त। यी प्राय एमालेवाला परे होइन, इन्द्रजित राई पनि एमालेकै होलान् अहिले, एमालेवाला र कर्मचारी परे। प्रेम राईसम्म पुग्दाखेरि एमालेको सङ्गठित सदस्य मात्र उहिल्यै सुनिया हो। मेरो चाहिँ नि सरकारमा हामी हुँदाखेरि यसो त्यो केही बैठकहरूमा उहाँ अर्कै मन्त्रालयमा हुनुहुन्थ्यो, पशुपतिको सन्दर्भमा एक दुई पटक भेट भयो र चाहिँ नि अब इन्द्रजित राईले भनेको प्रहरीलाई भनेको भनेर बिहान मैले समाचार पढेँ के भनेदेखि चाहिँ हाम्रै ओली समेत चाहिँ नि हामीहरूकै सेटिङमा अख्तियार प्रमुख बनाएको प्रेम राईलाई भने त्यो हो कि होइन एउटा समाचारमा पढियो। त्यसो हुनाले यी एमाले अब चाहिँ कित्ताका भए, अझै बाँकी छ हैन। एमाले किताको यति भयो, ओम्नी भयो, के जाति त्यो चाहिँ नि योगेश भट्टराई जहाजको चाहिँ कति चाहिँ अब कमिसन खाएको भाडामा वाङजाउ आउँदा जाँदाखेरि थुप्रो बाँकी छ। त त्यसो भइसकेपछि अब तपाईको चाहिँ नि उता काङ्ग्रेसको पनि छ हैन, उता चाहिँ नि तपाईको चाहिँ नि अब के अरे भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो, रापरपाको राजेन्द्र लिङ्गदेन भन्ने। त उहाँले चाहिँ मन्त्री ऊर्जा मन्त्री भइसकेपछि छोड्ने बेलामा चाहिँ कति अरबको चाहिँ त्यो के भनेदेखि चाहिँ स्वीकृति गरेर हिँड्ने के भनेदेखि जलविद्युत उत्पादन सम्बन्धी त्यहाँ पनि थोर बहुत प्रश्न उठेको, त्यसलाई पनि गर्नु पर्यो र प्रचण्डले आफैलाई कारबाही गर्नु पर्यो। नामहरू थुप्रै आइरहेका छन्। अहिले एकले अर्काको नाम लिने चलन चलिरहेको छ, एकले अर्कोलाई दोषारोपण गरिरहेका छन्। यसबाट आत्तिहाल्नुपर्ने स्थिति छैन। प्रहरीले अनुसन्धान सूक्ष्म ढङ्गबाट गरिराखेको छ, उसलाई सूक्ष्म अनुसन्धान गर्न दिने हो, उसलाई राम्रोसँग काम गर्न दिने हो भने दुधको दुध पानीको पानी सार्वजनिक हुनेछ। यहाँनेरि जो जतिसुकै शक्तिशाली भए पनि सबैभन्दा शक्तिशाली समय हो, सबैभन्दा महत्त्वपूर्ण कानुन हो र यो कानुनी राज भएको देश हो। कानुनी राज भएको देशमा पाप धुरीबाट कराउँछ भनेर भाग्यवादमा विश्वास गर्नै पर्दैन। तपाईले अहिले गल्ती गर्नुभयो, कमजोरी गर्नुभयो भने त्यसको प्रमाण फेला पर्ने बित्तिकै तपाईँ जेलभित्र र कानुन तपाईँभन्दा माथि हाबी हुनेछ। यो कुराको प्रत्याभूति दिन सकियो भने नेपाली समाज सुध्रने बाटोतर्फ जानेछ र यो बाटोमा यदि हिरामा किरा राजनीतिक कर्मीहरू हुन्, कर्मचारीहरू हुनु हो भने ती किराहरूको उपचार पक्कै पनि गर्नुपर्नेछ। ती किराहरूको उपचार गर्ने कसरी? ती किराहरूको उपचार गर्नको लागि खुट्टा कमाउनु हुँदैन, बरु त्यहाँनिर चाहिँ आड भरोसा साथ समर्थन सहयोग जरुरी रहेको छ। यो पक्षलाई हामीले भुल्न हुँदैन, यो पक्षमा हामी धेरै भावनात्मक पनि हुँदैन।
यहाँनेरि हामीले प्रमाणलाई पनि हेर्नुपर्छ, यहाँनेरि हामीले परिस्थितिलाई पनि हेर्नुपर्दछ। तर अहिले नेताहरू सलबलाएको देख्दाखेरि एउटा कुरा मानिसहरूको मनमा शङ्काको रूपमा उत्पन्न हुन थालेको छ। कतै राजनीतिक सेटिङ हुने, राजनीतिक सेटिङ भएर नेताहरू जति उम्कने र कर्मचारी र जसका कोही छैनन् तिनीहरू मात्रै पर्ने, यस्तो खालको प्रपञ्च त हुँदैन। यो सवाल खडा भएको छ। यसकारण पनि खडा भएको छ कि अर्घाखाँचीबाट हराएका टोपबहादुर रायमाझी कहाँ छन् अहिलेसम्म कसैलाई थाहा छैन। रामबहादुर थापा बादलका पुत्र प्रतीक थापा कहाँ छन् कसैलाई पनि थाहा छैन। र अरू जो 10 देखि 11 जना मानिसहरू पक्राउको सूचीमा छन् भनेर प्रहरीले भनिराखेको छ, ती व्यक्ति को हुन्? मानिसहरूले नाम लिँदाखेरि जो व्यक्ति पक्राउ परेका छन् उनीहरूले नाम लिँदाखेरि अख्तियारकै प्रमुखको समेत नाम लिइराखेका छन्। ती र त्यस्ता पात्रहरूको बारेमा राज्य कसरी प्रस्तुत हुने, यो कुरामा यदि विश्वसनीय आधार खडा गर्न सकिएन भने यसले अर्को सन्देश दिनेछ र निमुखा मात्रै जेलमा, शक्तिशालीहरू चाहिँ बाहिर भन्ने अर्थ पनि दिनेछ। यस्तो अर्थले कानुनी शासन छ यो देशमा भन्ने अर्थ दिँदैन, त्यस्तो सन्देश पनि दिँदैन। यस्तो सन्देश दिएन भने राजनीतिक कर्मीहरूका लागि अहिले जति खराब दिन छन्, अर्को 84 सालको चुनाव झन् महाखराब दिन भएर उत्पन्न हुनेछ। अहिलेको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।